ग्रेटर नेपाल अभियानले पाउने भयो मूर्त रूप। 7वटा प्रदेश र 77वटै जिल्लामा ग्रेटर नेपाल महाअभियान सञ्चालन गरिने ग्रेटर नेपालका अभियन्ताहरूद्वारा जानकारी। सिन्धुपाल्चोकका सामुदायिक विद्यालयमा धमाधम चिनिया भाषा सिकाइँदै विद्यार्थीलाई चिनिया भाषा सिकाउनुको कारण यस्तो। चिनिया भाषा सिकाउन हङकङले गर्यो यति धेरै सहयोग। रुसी राष्ट्रपति पुटिन र अर्की अधिकारी आनलाई पक्राउ नगर्न रुसले नेपाललाई लेख्यो पत्र। रुसी पत्र प्राप्त भएपछि देशभर सबैजना भए आश्चर्यचकित। पोखरामा सञ्चालित ड्राइगन बोट रेस फेस्टिभलको उपाधि चीनकै सिचुवानले पायो। प्रतियोगितामा संलग्न 8वटा बोट नेपाललाई हस्तान्तरण। र नेपालले जीसीआई कार्यान्वयन गरेको चीनले गर्यो दाबी। जीसीआई अध्ययनकै क्रममा रहेको नेपालको भनाई। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। विगत 31 वर्षदेखि ग्रेटर नेपालको अभियान चलाउँदै आएका राजनीतिज्ञ, समाजसेवी एवं वरिष्ठ पत्रकार सुरेन्द्र ढकालले नेतृत्व गरेको विशाल नेपाल महाअभियानले देशभर ग्रेटर नेपालको विषयमा चेतनामूलक कार्यक्रम गर्ने भएको छ। विशाल नेपाल महाअभियानका संयोजक समेत रहेका ढकालले ललितपुरको एक कार्यक्रमलाई सम्बोधन गर्दै देशका 7वटै प्रदेश र 77वटै जिल्लामा ग्रेटर नेपालको बारेमा चेतनामूलक कार्यक्रम गरिने दाबी गरेका छन्। विशाल नेपाल महाअभियानले विशाल नेपाल मुक्ति सेना बनाएर लड्ने भन्दै सरकार तथा विभिन्न राजनैतिक दलहरूलाई कडा चेतावनी पनि दिएको छ। यस्तै विशाल नेपाल महाअभियानले सबै पार्टीका नेताहरूले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा नराखेमा मुख्यालय ध्वस्त गर्ने चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रुसी बालबालिका सम्बन्धी प्रतिष्ठानमा काम गर्ने आयुक्तलाई पक्राउ नगर्न काठमाडौँ स्थित रुसी दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र लेखेको छ। दूतावासले लेखेको पत्रमा रुसी राष्ट्रपति पुटिन र रुसकी बाल अधिकार आयुक्त मारिया बेलोभालाई नेपाल भ्रमणका क्रममा पक्राउ नगर्न मन्त्रालयलाई अनुरोध गरिएको हो। इन्टरपोल लगाएर अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी इन्टरनेसनल क्रिमिनल कोर्टले पक्राउ गर्न सक्ने भन्दै दूतावासले मन्त्रालयलाई पत्र लेखेको हो। मन्त्रालय स्रोतका अनुसार पत्र लेखिएको भए पनि यसबारेमा मन्त्रालयले केही सोचेको छैन। अर्कातर्फ पुटिन नेपाल आउने सम्भावना तत्काल नरहेको मन्त्रालय स्रोतको दाबी रहेको छ। तर बेलोभाका सम्बन्धमा भने यसै भन्न नसकिने स्रोतले जनाएको छ। स्रोत भन्छ बेलोभा आउन पनि सक्छिन्। किन पक्राउ गर्न चाहन्छ आइसिसी पुटिन र आनलाई? युद्ध अपराधको आरोपमा आइसिसीले पुटिन विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। गत मार्चमा पुटिनसँगै बेलोभा लगायतलाई पक्राउ पूर्जी जारी गरिएको हो। अदालतले उनीमाथि युक्रेनबाट बालबालिकालाई गैरकानुनी रूपमा रुसमा पुर्याइएको लगायत युद्ध अपराधका लागि जिम्मेवार रहेको आरोप लगाएको छ। आइसिसीले उक्त अपराध युक्रेनमा कम्तीमा 24 फेब्रुअरी 2022देखि भएको जनाएको छ। सोही दिनदेखि रुसले युक्रेनमाथि पूर्ण रूपले आक्रमण थालेको थियो। यो आक्रमण अझैसम्म रोकिएको छैन। रुसी विदेश मन्त्रालयले भने यो पक्राउ पूर्जी अर्थहीन भएको बताएको छ। यद्यपि रुसी दूतावासले मन्त्रालयलाई पठाएको पत्रले भने संशय कायम छ भन्ने स्पष्ट गर्छ। हुन त पक्राउ पूर्जी जारी भए पनि आइसिसीसँग संदिग्धलाई गिरफ्तार गर्ने कुनै शक्ति छैन। अदालत स्थापना गर्ने सम्झौतामा हस्ताक्षर गरिएका देशहरूमा मात्र उसले आफ्नो अधिकारको प्रयोग गर्न सक्दछ। रुस आइसिसी सम्बन्धी सम्झौताको हस्ताक्षरकर्ता होइन, त्यसले गर्दा पनि रुसबाट सुपुर्दगी हुने सम्भावना छैन। पुटिन र आन आइसिसीसँग सम्झौता गरेका देशहरूमा आएका बेलामा पक्राउ पर्न सक्ने सम्भावना हुन्छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी नेदरल्यान्डमा रहेको छ। चीनसँग जोडिएको उत्तरी नाका तातोपानीको व्यापार सांस्कृतिक सम्बन्धमा भाषाका कारण समस्या उत्पन्न भएको भन्दै गाउँपालिकाले चिनिया भाषा अध्ययन गराउन सामुदायिक विद्यालयलाई जोड दिँदै आएको छ। शिक्षिका रिना श्रेष्ठ थापाले चिनिया भाषाबाट क ख लेख्न सिकाउँदा विद्यार्थी दङ्ग परे। उनले चीनमा कसरी अक्षर र शब्दको उच्चारण गरिन्छ भनेर बोलेको टेप रेकर्ड समेत सुनाएकी छिन्। चीनमा 6 वर्ष चिनिया भाषा अध्ययन गरेकी शिक्षिका थापाले सुरुमा स्मार्ट बोर्डमा एउटा अक्षर देखाइन्। अब कता लेखिन्छ भनेर विद्यार्थीलाई प्रश्न गरिन्। विद्यार्थीले माथि तल दायाँ बायाँ भने। नेपाली भाषा बायाँबाट दायाँ लेखे जस्तै चिनिया अक्षर दायाँबाट बायाँ अनि माथिबाट तल लेखिँदो रहेछ। उनले सुरुमा चिनिया अक्षर देखाइन् अनि तस्बिर र अङ्ग्रेजी नाम। त्यसपछि उनले थप अक्षर लेख्ने तरिका पनि सिकाइन्। केही समय चिनिया अक्षरबारे विद्यार्थीलाई सिकाएपछि शिक्षिकाले उनीहरूलाई चिनिया अक्षर लेख्न लगाइन्।
हरेक विद्यार्थीले धमाधम चिनिया अक्षर लेख्न थाले। पहिलो पटक धेरैले चिनिया भाषामा आफ्नो नाम लेखे। नेपाल चीन सीमा क्षेत्रमा पर्ने सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 मा रहेको झिर्नु माध्यमिक विद्यालयमा चिनिया भाषा अध्ययन सुरु गरिएको छ। जिल्लामै पहिलो पटक चिनिया भाषा अध्ययन सुरु गरिएको झिर्पु माध्यमिक विद्यालयमा चिनिया भाषा पढाउँदा विद्यार्थी मात्रै होइन, शिक्षक समेत उत्साहित भएका छन्। नयाँ भाषाको सुरुवात भएकोमा विद्यार्थीहरू निकै खुसी देखिएका छन्। झिर्पु माध्यमिक विद्यालय चिनिया भाषा पढाउने सिन्धुपाल्चोकको पहिलो सामुदायिक विद्यालय बनेको छ। शैक्षिक सत्र 2080बाट विद्यालयमा नियमित चिनिया भाषा कक्षा सुरुवात गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आङ छिरी शेर्पाले बताएका छन्। उनका अनुसार एकजना शिक्षिकाबाट 9 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई चिनिया भाषा पढाउन सुरु गरिएको हो। सो वर्ष एक्सन हङकङ र सो वर्ष एक्सन नेपालको आर्थिक सहयोगमा विद्यालयमा चिनिया भाषाको पढाइ सुरु गरिएको हो। एक्सन हङकङका प्रतिनिधि र गाउँपालिका तथा विद्यालयबीच चिनिया भाषा अध्यापन गराइने द्विपक्षीय सम्झौता अनुसार चिनिया भाषा कक्षा पढाउन सुरु गरिएको प्रधानाध्यापक टङ्क पन्थले जानकारी दिएका छन्। उनका अनुसार आवश्यकता र माग अनुसार तल्लो कक्षाबाटै चिनिया भाषा अध्यापन गराउन सो वर्ष एक्सनबाट छलफल भएको बताएका छन्। संस्थाले कक्षा 7 देखि 12 सम्मका विद्यार्थीलाई निशुल्क रूपमा दिवा खाजाको व्यवस्था समेत गराउँदै आएको छ। भोटेकोशी गाउँपालिकालाई चिनिया भाषाको हब बनाउने गाउँपालिकाको रणनीति अनुसार झिर्पु माध्यमिक विद्यालयबाट भाषा कक्षाको सुरुवात गरिएको गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाले बताएका छन्। छिमेकी मुलुक चीनसँग भाषा सम्बन्धलाई विस्तार गर्ने उद्देश्य गाउँपालिकाको रहेको छ। उनले भने यसको सुरुवात झिर्पु माध्यमिक विद्यालयबाट गरिएको छ। चीनसँग जोडिएको उत्तरी नाका तातो पानीको व्यापार सांस्कृतिक सम्बन्धमा भाषाका कारण समस्या उत्पन्न भएको भन्दै गाउँपालिकाले चिनिया भाषा अध्ययन गराउन सामुदायिक विद्यालयलाई जोड दिँदै आएको छ। पोखरामा शुक्रबारदेखि सुरु भएको पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्र्यागन बोट रेसको उपाधि चीनकै सिचुवान ड्रागन बोट टिमले हात पारेको छ। शनिबार भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा सिचुवान टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुवान ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो बन्न सफल भएको छ। 2 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएका उपाधिसँगै 3,50,000 रुपैयाँ दरले 7 लाख रुपैयाँ हात परेको छ। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युवान ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो युवानले प्रति विधा 2 लाख दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4 मा पर्न सफल भएको थियो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टिम सहभागी रहेका थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपाल 2 र चीनका 2 टिम अन्तिम 4 मा प्रवेश गरेका थिए। प्रतियोगितामा भाग लिएका 8वटै टिमले जनही नगद 1-1 लाख रुपैयाँ दरले प्राप्त गरेका छन्। विजेता खेलाडीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा, नेपालका लागि चिनिया राजदूत छन सोङ, पोखरा महानगरका मेयर धनराज आचार्य लगायतले पुरस्कार हस्तान्तरण गरेका थिए। यस्तै ड्रागन बोट फेस्टिभलमा प्रयोग भएका 8वटा फाइबरका डुङ्गा चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। काठबाट बनेको नेपाली परम्परागत डुङ्गा भन्दा फरक फाइबरले बनेको ड्रागन मुखाकृतिका 8वटा डुङ्गा केरुङ नाका हुँदै पोखरा ल्याइएको थियो। चिनियाहरूको महत्त्वपूर्ण चाडपर्व मध्येको ड्रागन बोट महोत्सव यस वर्षदेखि नेपालमा पनि मनाउन सुरु गरिएको हो। डान्बु जी भनेर पनि चिनिने ड्रागन बोट फेस्टिभल महत्त्वपूर्ण महोत्सवका रूपमा लिइन्छ। चाइनिज क्यालेन्डर लुनार अनुसार 5औं महिनामा यसलाई भव्य रूपमा मनाउँदै आइएको छ। नेपालमा पहिलो पटक महोत्सव मनाउन चीनबाटै खेलाडी सहित विभिन्न प्रान्तका नगर प्रमुख, उपप्रमुख, कलाकार बुधबार चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारो बडी A319 जहाजबाट पोखरा अवतरण गरेका थिए। चार्टर्ड गरेर ल्याइएको उक्त विमान नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको पहिलो अन्तर्राष्ट्रिय विमान हो। चिनिया राष्ट्रपति सी जिनपिङले गत चैतमा मात्रै प्रस्तावका रूपमा अघि सारेको ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ GSI अवधारणा नेपालमा कार्यान्वयन भएको चीनले दाबी गरेको छ। चीनले सहकार्यका लागि आग्रह गरेपछि नेपालमा छलफलकै क्रममा रहेका बेला GSI कार्यान्वयन भएको चिनिया भनाइ बाहिर आएको हो।
पोखरामा आयोजित ड्रागन बोट रेस फेस्टिभलको बिहिबार नेपालका लागि चिनिया राजदूत छन सोङले ट्विट गर्दै भनेका छन्, भगिनी सहर पोखरा र लिन्झीको कला समूहले सिजाङ संस्कृतिको दृश्य भोज प्रस्तुत गरेका छन्। यो ड्रागन बोट रेस फेस्टिभलको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो ग्लोबल सिभिलाइजेसन इनिसिएटिभको अर्को जीवन्त कार्यान्वयन हो। चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठ भने जीसीआई अहिले अध्ययनकै चरणमा रहेको बताउँछन्। जीसीआई विश्व सभ्यतालाई एक ठाउँमा ल्याउने अवधारणा हो। यो अवधारणामा हामी अध्ययनकै क्रममा छौँ। नेपाल सरकारले छलफल गरेर यसबारे निर्णय गर्छ, उनले भने। चिनिया अधिकारीले यही जेठ 29मा मात्र चीनको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हासँग जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ र जीसीआईमा सहभागी हुन आग्रह गरेका थिए। बेइजिङ स्थित जनबृहत सभा हलमा तिमिल सिन्हासँग भेटवार्ता गर्दै चिनिया राष्ट्रिय जनकङ्ग्रेस एनपीसीका स्थायी समिति अध्यक्ष चाओ लचीले जीएसआई र जीसीआईमा सहभागिता जनाउन आग्रह गरेका छन्। जीएसआईमा पनि नेपाल सहभागी भइसकेको छैन। चीनका राष्ट्रपति सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विभिन्न मुलुकका राजनैतिक दलहरूसँग गत मार्च 15 चैत 1मा भएको उच्च स्तरीय संवादका क्रममा जीसीआईको प्रस्ताव गरेका थिए। चिनिया सरकारी सञ्चार संस्था सिन्हाका अनुसार सीले प्रस्ताव गरेको जीसीआईले मानव समाजको साझा विकास र प्रगतिका लागि ताजा र बलियो ऊर्जा प्रदान गर्नेछ। पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापा भने नेपालमा अध्ययनकै क्रममा रहेका बेला चीनबाट जीसीआई कार्यान्वयनको प्रतिक्रिया आउनुलाई स्वाभाविक मान्छन्। शक्तिशाली देशहरूले आफ्नो प्रभाव बढाउनको लागि बीआरआई, बेल्ट एन्ड रोड इनिसिएटिभ, जीएसआई, जीडीआई, एमसीसी, मिलिनियम च्यालेन्ज कर्पोरेसन लगायतका अवधारणा र कार्यक्रम ल्याइरहेको उनले उल्लेख गरे। अहिले हाम्रो मायाले विदेशीले सहयोग गरेका होइनन्, उनीहरूले आफ्नो प्रभाव जमाउन खोजेका हुन्। जुन कार्यक्रम वा अवधारणा ल्याए पनि ती ग्लोबल नेतृत्व लिने र आफ्नो प्रभाव बढाउने रणनीति अन्तर्गतकै हुन्, उनले भने। यस्तै भारत, चीन र अमेरिकाले आफ्नो प्रभाव क्षेत्र बढाउँदै लगेका बेला नेपाल क्लाइन्ट स्टेट भएको पूर्व राजदूत थापाको विश्लेषण रहेको छ। जबसम्म हामी क्लाइन्ट स्टेटबाट उक्लिँदैनौँ र हाम्रो रणनीति स्वायत्त हुँदैन, उनले भने, हामी बलियो नभएसम्म यो गर र त्यो गर भन्छन्, हामी कमजोर भएका छौँ। चीनकै अर्को कार्यक्रम ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआईमा नेपाल सहभागी भइसकेको छ। चीनकै बीआरआईमा पनि नेपाल 2017मा पक्ष राष्ट्र बनिसकेको छ। चीनले यही कार्यक्रम अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनेको दाबी गर्दै आएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार चीनबाटै पहिलो अन्तर्राष्ट्रिय चार्टर्ड उडान भयो। उक्त उडानपछि राजदूत छनले भनेका थिए, चेङदू पोखराको नयाँ हवाई रुटले चीन र नेपाल बीचको हिमालय पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कका लागि नयाँ उपलब्धिको सङ्केत गरेको छ। यो कनेक्टिभिटी नेटवर्क बीआरआई अन्तर्गत चीन र नेपाल बीचको प्राथमिकतामा रहेको सहयोग क्षेत्र हो। नेपाल सरकारका अधिकारीहरू भने बीआरआई अन्तर्गतका कुनै पनि परियोजना मुलुकमा अघि नबढेको बताउँछन्। चीनले भने चिनिया ऋण निर्माण कम्पनी र डिजाइन भएकै आधारमा पोखरा विमानस्थललाई बीआरआई अन्तर्गत भन्ने गरेको छ।